यो भिडियो बनाउनुको उद्देश्य एजुकेसन पर्पजको लागि हो, कसैलाई इन्फ्लुएन्स गर्नको लागि हैन। आज तपाईले हेर्न सक्नुहुन्छ USDJPY को चार्ट यहाँनिर बाइनरी ट्रेड जो क्वोटेक्स को यहाँनिर लाइभ ट्रेडिङ सेसनमा तपाईको माझमा छु र आज यो भिडियो बनाउँदै छु। यहाँ अप मार्केट गइरहेको छ र तपाईले देख्न सक्नुहुन्छ र मैले अस्तिको दुईटा भिडियो पनि बनाइसकेको छु र म हप्तामा 4 देखि 5 दिन मात्रै ट्रेड गर्छु। 5 दिन म्याक्सिमम 5 दिन, किनभने 2 दिन शुक्र शनिबार र आइतबार चाहिँ बन्द हुन्छ। ओटीसी मार्केट मात्रै हुन्छ। ओटीसी मार्केटमा ट्रेड गर्नुको जोखिम हो, त्यसैले म ओटीसी मार्केटमा गर्दिन र विशेष गरी म तपाईलाई यसमा इन्भेस्ट गर्नुहोस् भनेर म तपाईलाई कहिले पनि सल्लाह दिदिन। तपाई आफूले जिम्मेवारी नभइन्जेलसम्म जिम्मेवारी लिन नसकिन्जेलसम्म तपाईले नजानिन्सम्म तपाईले नगर्नु होला। यदि आफूले जिम्मेवारी लिन सक्नुहुन्छ भने तपाईको इच्छा अनुसार तपाईले गर्न सक्नुहुनेछ। म यहाँनिर एउटा ट्रेड मैले लिएको छु, यहाँनिर अप डाइरेक्सनमा लिएको छु। अप डाइरेक्सनको लिनुको कारण यहाँनिर मैले ट्रेन्ड विपरीत लिएको छु। मार्केट डाउनमा छ, यहाँ तल देख्न सक्नुहुन्छ डाउन मार्केट जाँदैछ। तर यहाँनिर किन मैले लिएँ भन्दाखेरि चाहिँ तल यो जुन ग्रीन क्यान्डलको माथि छ त्यहाँनिर त्यसको सेलर्सहरू माथि छ र बायर्सहरू यहाँ छ र यहाँनिर चाहिँ यो 50% भन्दा माथि नै यो रेड क्यान्डल भएको कारणले गर्दाखेरि चाहिँ उकालो जान्छ भन्ने हिसाबले हो। यहाँदेखि यो रेड क्यान्डल बन्यो भने मार्केट डाउन जान्छ, ग्रीन क्यान्डल बन्यो भने मार्केट अपतिर जान सम्भावना धेरै छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो टाइम मैले मार्जिन सेफ्टी लिएको छु। मैले एकदमै रेड नै क्यान्डल बन्यो र अलिकति माथि बन्यो भने मेरो विनिङ हुने चान्स हुन्छ मेरो, तर यहाँ लस होला जस्तो देखिसकेको छु। तर के हुन्छ तपाईँ हेर्न सक्नुहुन्छ विनिङ 1.0 ला बाई चान्स विन भएको छ। यो ग्रीन वास्तवमा यो ग्रीन क्यान्डल हुनुपर्ने, अब त यो रेड बनेको छ र अब चाहिँ तल यो रेड नै बन्छ। अरू क्यान्डलहरू पनि रेड नै बन्ने सम्भावना धेरै हुन्छ, किनभने त्यो जुन क्यान्डल थियो त्यो जुन लामो क्यान्डलको 50% मा एउटा क्यान्डल रिजेक्सन भएर माथि एउटा क्यान्डल रेड क्यान्डल बसेको थियो भनेदेखि अर्को क्यान्डल ग्रीन क्यान्डल हुनुपर्ने जरुरी थियो। तर रेड क्यान्डल भएको कारणले गर्दाखेरि बायर्स फेल भएको कारणले गर्दाखेरि अब सेलर्स हाबी हुने सम्भावना छ। तपाईँ हेर्न सक्नुहुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यस्ता लाइभ भिडियोहरू म तपाईको माझमा लिएर आउने नै गर्छु र तपाईले यसबाट एजुकेसन पनि प्राप्त गर्न सक्नुहुन्छ। डाउन मार्केटमा अनि मैले अपको ट्रेडले यो भनेको मिस्टेक हो, यो मैले डाउनको ट्रेड लिनुपर्ने डाउन मार्केटमा र डाउनको ट्रेड लिएको भए बाई चान्स मेरो विन पनि हुने धेरै चान्सेस थियो र बाई चान्स मैले मार्जिन सेफ्टी लिएको कारणले त्यो विन भएको छ। अनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो मन पर्यो भने लाइक गर्नु होला र के सल्लाह सुझाव छ भने त्यो सल्लाह सुझाव पनि तपाईले दिन सक्नुहुनेछ। र विशेष यस्ता लाइभ भिडियोहरू म लिएर आउने नै छु अन्य दिनहरूमा भन्दै आजको भिडियो राख्न चाहन्छु। थ्याङ्क यू भेरी मच, बाई बाई।